नमस्कार। कार्यक्रम खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सुन तस्करीको आधार के हो, सूत्रधार को हो? यो प्रश्नको जवाब हामीले एक हप्तादेखि निरन्तर खोजिरहेका छौँ। हामीलाई प्राप्त पुष्ट सूचना र प्रमाणले सुन काण्डभित्रका नयाँ तथ्य र प्रमाण पनि खुलासा गरिरहेका छौँ। यही क्रममा हामी सुन तस्करीको फलोअप गर्दै आउँदा आजको श्रृङ्खलामा आइपुग्दा नयाँ थप तथ्य र प्रमाण भेटाएका छौँ। गएको 11 महिनाको यस अवधिमा हङकङबाट नेपालमा सुन भित्रिएको निरन्तर अनुसन्धान गर्दै आएका छौँ। यस क्रममा हामीले 5000 किलो बढी सुन भित्रिएको तथ्य र प्रमाण यस अघिका श्रृङ्खलामा तपाईँ दर्शकका सामु सम्प्रेषण गर्दै आएकोमा यसको परिणाम अझै ठुलो पाइएको नयाँ तथ्य र प्रमाण देखाउनेछौँ आजको खबरभित्रको खबरमा। हामीलाई प्राप्त सूचना र ती विवरणहरूमा पाइएका तथ्य र प्रमाणहरूले हङकङबाट नेपालमा सुन भित्रिएको प्रमाण तपाईँ हामीले सोचे भन्दा निकै बढी देखिएको छ। जहाँ 6 कम्पनी र 2 संस्थाहरूले यति ठुलो परिमाणको सुन भित्र्याएको देखिन्छ। तस्करहरूले विभिन्न पाट पूर्जामा लुकाएर सुन भित्र्याएको एक दिन, एक महिनाको मात्रै होइन, यो त 11 महिना निर्बाध रूपमा चलेको तस्करी धन्दामा करिब 15000 किलोको हाराहारीमा सुन ल्याएको देखिन्छ। यी तिथि मितिमा यति ठुलो परिमाणमा सुन भित्र्याउने कम्पनीहरू यी हुन्। यो हेर्नुहोस्। हामीले अनुसन्धान गरेको पछिल्लो पुष्ट विवरण अनुसार विभिन्न सामानको आयातको तौल 22275 किलो छ। जहाँ सन् 2022 सेप्टेम्बर 4 तारिकदेखि सन् 2023 जुलाई 30 तारिकसम्म हङकङबाट मात्रै यति ठुलो परिमाणमा सामान भित्रिएको हो। 8 कम्पनी र संस्थाको नाममा भित्र्याइएको विभिन्न सामानमा 14654 किलो सुन भएको पुष्टि हुन्छ। यही साउन 2 गते बरामद भएको 152 किलो सामानभित्र प्राप्त 100 किलो सुन बरामद भएको औसतमा यति ठुलो परिमाणमा सुन भित्रिएको सहजै हिसाब देखिन्छ। यस अवधिमा यति ठुलो परिमाणमा विभिन्न पाट पूर्जामा आयात गर्ने कम्पनीहरू यी हुन्। उनीहरूले हङकङबाट नेपालमा आयात गरेको विवरण यस्तो छ। प्राप्त विवरण अनुसार सुन तस्करीमा पछिल्लो समय संलग्न भएको रेडी ट्रेड प्रणालीले सामान आयात गरेको मिति र परिणाम यस्तो छ। यो हेर्नुहोस्। कम्पनी नम्बर 1 रेडी ट्रेड प्रणाली। सन् 2023 मार्चमा 274 किलो, सन् 2023 अप्रिलमा 87 किलो, सन् 2023 मेमा 1490.5 किलो, सन् 2023 जुनमा 2041 किलो, सन् 2023 जुलाईमा 2918 किलो। यस कम्पनीले भित्र्याएको परिणाम जम्मा 6810.5 किलो हो। सन् 2023 मार्चदेखि 2023 जुलाई 18 सम्म रेडी ट्रेडले मात्रै जम्मा 6810.5 किलो सामान भित्र्याएको छ।
152 किलो बरामद भएको सामानको आधारमा 100 किलो सुन बरामद भएको थियो। यही सुन बरामद भएको अनुपातमा 4,480.59 किलो सुन भित्रिएको हुन सक्छ। यही सुन बरामद भएको अनुपातमा 4,480 किलो सुन भित्रिएको हुन सक्छ। रेडी ट्रेडले धेरै जसो अटो पार्ट्स र दाढी काट्ने मेसिन, सेवर मेसिन आयात गरेको पाइएको छ। कम्पनी नम्बर 2 दोलखा इलेक्ट्रिक्स सप्लायर्स। सन् 2022 देखि सन् 2023 मा दोलखा इलेक्ट्रिक्स सप्लायर्सले भित्राएको सामान सन् 2022 डिसेम्बरमा 240 किलो, सन् 2023 जनवरीमा 369 किलो, सन् 2023 फेब्रुअरीमा 230 किलो, सन् 2023 मार्चमा 2286 किलो, सन् 2023 अप्रिलमा 1306 किलो, सन् 2023 मेमा 3468 किलो, सन् 2023 जुनमा 2235 किलो, सन् 2023 जुलाईमा 3552 किलो। यी माथिको महिनामा यस कम्पनीले नेपालमा भित्र्याएको सामानको जम्मा तौल 13,626 किलो हो। 152 किलो सामान बरामदमा 100 केजी सुन बरामद भएको अनुपातमा 8,964.47 किलो सुन आयात भएको ठहर छ। यो कम्पनीको नाममा धेरै जसो र्यापिङ मेसिन, जेनेरेटर, इलेक्ट्रिक घडी, डाइनामो भित्रिएको छ। अधिकांश सामान ले हिमालय होटल, लाजिमपाट र तुङग्राम इन्टरनेसनल एकाडेमी हात्तीगौडामा पुगेको देखिन्छ। कम्पनी नम्बर 3 समन लोजिस्टिक प्रणाली। समन लोजिस्टिक प्रणालीले सन् 2022 देखि 2023 सम्म 705 किलो तौलको ब्रेक्सु र दाढी काट्ने मेसिन आयात गरेको छ। सन् 2023 मार्चमा 179 किलो, सन् 2023 अप्रिलमा 114 किलो, सन् 2023 मेमा 133 किलो, सन् 2023 जुनमा 76 किलो, सन् 2023 जुलाईमा 183 किलो। यस कम्पनीले यी माथिको मिति अनुसार जम्मा 705 किलो सामान आयात गरेको देखिन्छ। साउन 2 गते बरामद भएको 152 किलो सामानमा 100 किलो सुन बरामद हुँदा यसको अनुपातमा 483.81 किलो सुन आयात भएको देखिन्छ। यस कम्पनीले धेरै जसो दाढी काट्ने मेसिन र अटो पार्ट्स भित्र्याएको छ। कम्पनी नम्बर 4 सरिता इलेक्ट्रिक्स सप्लायर्स। सरिता इलेक्ट्रिक्स सप्लायर्सले सन् 2023 को जुलाई 18 र 19 तारिकमा मात्रै यस्तो शङ्कास्पद सामान भित्र्याएको छ, जहाँ उसले सन् 2023 जुलाई 18 मा 42 किलो, सन् 2023 जुलाई 19 मा 28.5 किलो सामान भित्र्याएको छ। यी माथिको दुवै मितिको सामानको जम्मा तौल 70.5 किलो देखिन्छ। 152 किलो बरामद गरेको सामानमा 100 केजी सुन बरामद भएको अनुपातमा 46.38 किलो सुन आयात गरेको देखिन्छ। उसले धेरै जसो इलेक्ट्रिक वाच आयात गरेको छ। कम्पनी नम्बर 5 माउन्ट एभरेस्ट ट्रेडर्स। यस माउन्ट एभरेस्ट ट्रेडर्सले सन् 2022 देखि 2023 सम्ममा हङकङबाट विभिन्न सामान आयात गरेको छ। उसले आयात गरेको तिथि मिति यस्तो छ, यो पनि हेर्नुहोस्। सन् 2022 अक्टोबरमा 309 किलो, सन् 2022 नोभेम्बरमा 398 किलो, सन् 2022 डिसेम्बरमा 254 किलो। यी माथिको सबै परिमाण हेर्दा उसले 961 किलो सामान आयात गरेको छ। माउन्ट एभरेस्ट ट्रेडर्सले आयात गरेको सामान र यही साउन 2 गते बरामद भएको 152 किलो सामानमा 100 किलो सुन बरामद भएको अनुपातमा 632.23 किलो यो कम्पनीले सुन भित्र्याएको देखिन्छ। उसले धेरै जसो सेवर, अटो पार्ट्स, इलेक्ट्रिक घडी आयात गरेको छ। कम्पनी नम्बर 6 ट्रान्स ग्लोबल। यस ट्रान्स ग्लोबल कम्पनीले हङकङबाट आयात गरेको सङ्ख्या र परिमाण यस्तो छ। ट्रान्स ग्लोबलले सन् 2022 जनवरीमा मात्रै एक पटक सामान आयात गरेको देखिन्छ। त्यस मितिमा उसले 102 किलो सामान आयात गरेको थियो।
जम्मा 102 किलो शंकास्पद सामान आयात भएको छ। 152 केजी बरामद भएको सामानमा 100 किलो सुन बरामद भएको अनुपातमा 67.10 केजी सुन आयात भएको देखिन्छ। यो कम्पनीले धेरै जसो ब्याट्री आयात गरेको पाइएको छ। यी माथिका तथ्याङ्क र तथ्यलाई विश्लेषण गर्दा यी कम्पनीहरूले हङकङबाट विभिन्न सामान आयात गर्दा करिब 15,000 किलोसम्मको सुन भित्र्याएको पुष्टि हुन्छ। दर्शकवृन्द, माथि चर्चा गरेका यी कम्पनीहरूले सुन भित्र्याएको तथ्य प्रमाण हामीले देखाइरहेका छौँ। यी प्रमाणहरू बोलिरहेका छन् सुन तस्करीको परिमाण सोचिए भन्दा धेरै गुणा बढी छ भन्ने कुराको पुष्टि र पुनः पुष्टि भइसकेको छ। तर यही साउन 2 गते पक्राउ परेको सुन भित्र्याउने कम्पनी रेडी ट्रेड बाहेक अन्य कम्पनीहरू यो राज्यको अनुसन्धानको राडरमा आएका छैनन्। यसरी क्विन्टलका क्विन्टल सुन विभिन्न पाट पूर्जामा कसरी भित्र्याएका थिए तस्करहरूले त्यो देखाउने छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सरकारभन्दा तस्करहरू धेरै अघि देखिएका छन्। कतिसम्म भने देशमा 90% भन्दा बढी भारतीय कम्पनीबाट निर्मित मोटरसाइकल र स्कुटर नेपाली बजारमा छन्। तर तिनै मोटरसाइकल र स्कुटरमा प्रयोग हुने अटो पार्ट्स हङकङबाट छाती खोलेर तस्करहरूले भित्र्याए। उनीहरूले दारी काट्ने इलेक्ट्रिक सेभरदेखि जेनेरेटरसम्म उनीहरूले भित्र्याएका छन्। यी पाट पूर्जा आयात गर्ने बहाना देखाएर उनीहरूले पाट पूर्जाभित्र यसरी सुन छिपाएर हङकङबाट नेपाल भित्र्याएका हुन्। यो हेर्नुहोस्। यसअघि सुन तस्करी गर्दै आएका कम्पनीहरूको विवरण र उनीहरूले आयात गरेको सामानको तौलसँगै भित्र्याएको सुनको तौल देखाइसकेका छौँ। ती कम्पनीहरूले जस्तै सुन भित्र्याएको कम्पनी हो माउन्ट एभरेस्ट ट्रेडर्स, जुन कम्पनीले अवैध सुन ओसार पसार मात्रै गरेन, यो कम्पनी दर्ता समेत नभएको पाइएको छ। हामीले यसको दर्ताको विषयमा कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा पुगेर अभिलेख हेर्दा पाइएन। यसअघि दर्ता भए पनि सुन तस्करीको प्रकरण बाहिरिएपछि यसको विवरण नै गायब पारिएको देखिन्छ। यस अवैध कम्पनी माउन्ट एभरेस्ट ट्रेडर्सले हङकङबाट सन् 2022 देखि 2023 सम्म 961 किलो सामान मात्रै आयात गरेको पाइएको छ, जहाँ यसले सन् 2022 अक्टोबरमा 309 किलो, सन् 2022 नोभेम्बरमा 398 किलो र सन् 2022 डिसेम्बरमा 254 किलो सामान भित्र्याएको देखिन्छ। यस कम्पनीले धेरै जसो सेभर, अटो पार्ट्स, इलेक्ट्रोनिक घडी आयात गरेको देखिन्छ। तर अहिले यो कम्पनी बन्द गरिएको छ। कम्पनी खोल्ने र तस्करी गर्ने र अन्तमा बन्द गर्ने गरिएको देखिन्छ। यस्तै अवैधानिक कम्पनी हो सरिता इलेक्ट्रिक सप्लायर्स। यस सप्लायर्सले हङकङबाट सन् 2023 जुलाई 18 तारिकमा 42 किलो र सन् 2023 जुलाई 19 तारिकमा 28.5 किलो गरी कुल 70.5 किलो तौल सामान भित्र्याएको छ। तर यो कम्पनी पनि माउन्ट एभरेस्ट ट्रेडर्स जस्तै अवैध देखिन्छ। हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा बुझ्दा यो कम्पनी पनि दर्ता नभएको देखिएको हो। सन् 2023 को जुलाई 18 र 19 तारिकमा मात्रै यस्तो शंकास्पद सामान भित्र्याएको उसले धेरै जसो इलेक्ट्रिक घडी आयात गरेको देखिन्छ।
यस्तै अर्को कम्पनी हो ट्रान्स ग्लोबल प्राली। यो कम्पनी 2023 मा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो। यसको सञ्चालकका रूपमा हरिकान्त ठकुरी र कृष्ण कुमार श्रेष्ठ भन्ने व्यक्ति थिए। यसको सञ्चालक हरिकान्त ठकुरी र कृष्ण कुमार श्रेष्ठ भन्ने व्यक्ति हुन्। तर हाल यो ट्रान्स ग्लोबल प्राली कम्पनी नवीकरण भएको छैन। कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भई नवीकरण नभएको यो कम्पनी पनि अवैधानिक हो। यही अवैधानिक कम्पनी यस ट्रान्स ग्लोबल कम्पनीले हङकङबाट सन् 2022 जनवरी 1 तारिकमा एक पटक मात्रै सामान आयात गरेको देखिन्छ। त्यस मितिमा यसले 102 किलो सामान आयात गरेको पाइएको छ। दर्ता भएका कम्पनीले प्रचलित कानुन अनुसार वस्तुको आयात गर्नु स्वाभाविकै होला। तर दर्ता नै नभएका र दर्ता भएर पनि वर्षौंदेखि नवीकरण नभएका कम्पनीहरूले निर्बाध रूपमा वस्तु आयात गर्दै आएको देखिन्छ। उदेक लाग्दो कुरा त यो छ कि दर्ता नै नभएको यी कम्पनीले सुन कसरी ढुवानी गरे होलान्। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नभएको माउन्ट एभरेस्ट र सरिता इलेक्ट्रोनिक सप्लायर जस्तै अरू पनि कम्पनी छन्। यहाँ त्यो थप अनुसन्धानबाट खुल्दै जाला। हो, तस्करहरूले खुलेआम यसरी सुन तस्करी गर्दा पनि राज्यका निकायहरूले अत्तो पत्तो पाएनन् या बुझ्नै चाहेनन्। किनकि यो ठुलो गिरोहको सेटिङमा सञ्चालित ठुलो धन्दा नै थियो र हो पनि। तैचुप मैचुपकै सूत्रको प्रयोग गरेर उनीहरूले धमाधम तस्करी गरे। यदि त्यसो होइन भने भारतीय उत्पादनका मोटरसाइकल र स्कुटर नेपालमा चल्ने तर ती सवारी साधनका प्रयोग हुने ब्रेक सू हङकङबाट आयात गर्नुको भित्री कारण के हो? सरकारको लाचारीपनले विभिन्न पाट पूर्जामा सुन छिपाएर ल्याउने मात्रै होइन, राज्यको कानुन अनुसार दर्ता र नवीकरण समेत नभएका अवैध कम्पनीले समेत सामान आयात गरेका छन्। त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सुन तस्करीमा अवैध र वैध कम्पनीहरूले गरेको धन्दा हेर्दा यस्तो देखिन्छ कि जहाँ उनीहरू सरकार भन्दा निकै कदम अघि छन्। तस्कर अघि अघि र सरकार पछि पछिको अवस्था छ। यही राज्यको कमजोरीको काँध चढेर तस्करहरूले अरबौं मूल्यको सुन भित्र्याएका छन्। यसरी सुन भित्र्याउने 6 कम्पनी मध्ये ती कम्पनी अवैध हुन्, जुन कम्पनीहरू दर्ता भएर पनि नवीकरण भएका छैनन् भने दर्ता नै नभएको माउन्ट एभरेस्ट ट्रेडर्स र सरिता इलेक्ट्रिक सप्लायर्सले पटक पटक सामान आयात गरेका छन्। यो हेर्नुहोस्। तस्करहरूले हङकङबाट नेपालमा सुन भित्र्याउन अटो पार्ट्स, श्रिङ्क र्यापर मेसिन, डाइनामो, ब्याट्री, जेनेरेटर, ब्रेक सू, पानी तान्ने मेसिन, ग्यासको रेगुलेटर र दारी काट्ने विद्युतीय मेसिनलाई प्रयोग गरेर विभिन्न आकारमा सुन भित्र्याउने गरेको देखिएको छ। नम्बर 1, जेनेरेटर। हेर्नुहोस्, यो जेनेरेटर हो जसमा तस्करहरूले सुन छिपाएर भित्र्याएको पाइएको छ। यस जेनेरेटरको यो भित्री भाग हो जहाँ यही भागमा उनीहरूले सुनलाई गालेर जेनेरेटरको भित्रको भागको आकार अनुसार बनाउने गरेका छन्। जेनेरेटरका यी भित्री भागमा रहेका अन्य धातुले बनेको पार्ट पूर्जाको ठाउँमा उनीहरूले सुनलाई प्रयोग गरेका छन्। जेनेरेटरकै भित्री स्वरूपमा सुन जडान गरेर तस्करी गरिएको पाइएको छ। नम्बर 2, दारी काट्ने विद्युतीय मेसिन।
यो हो दारी काट्ने विद्युतीय मेसिन। यो विद्युतीय मेसिनको समाउने भाग हो, जुन भागमा तस्करहरूले अन्य धातुको ठाउँमा सुन जडान गरेका छन्। हेर्दा पहेँलो देखिने त्यो धातु र सुन उस्तै उस्तै देखिन्छन्। उनीहरूले त्यही स्वरूपमा दारी काट्ने मेसिन अर्थात् ट्रिमरको भागमा सुन जडान गरेका हुन्। 3. ग्यासको रेगुलेटर। यो वस्तु हो ग्यासको रेगुलेटर। खाना पकाउन प्रयोग गरिने एलपी ग्यासको रेगुलेटरमा पनि सुन भित्र्याउने गरेको तथ्य हामीले फेला पारेका छौँ। तपाईँ हामीले हेर्दा गोलो देखिने यो वस्तुमा सुन ल्याउन सजिलो हुने भएकाले यसमा सुन राखेर ल्याउने गरेका थिए। यही गोलो देखिने अर्कै पहेँलो वस्तुको ठाउँमा उनीहरूले सुन जडान गर्ने गरेका थिए। नम्बर 4. पानी तान्ने मोटर। यो हो पानी तान्ने मोटर। सुन तस्करी गर्न यही मोटरलाई पनि उपयोग गरेको पाइएको छ। यो हेर्दा बाहिरबाट विभिन्न धातुले बनेको देखिन्छ। यही पानी तान्ने मोटर भित्रको भित्री भागमा सुनलाई पाट पूर्जाको रूप बनाएर यही ठाउँमा लुकाइन्छ। यसरी तपाईँ हामीले हेर्दा पानी तान्ने पम्प देख्ने भए पनि यस भित्रका पाट पूर्जा नै सुनको बनाएर उनीहरूले जडान गर्ने गरेको पाइएको छ। नम्बर 5. स्पिकर। यो विद्युतीय उपकरण हो स्पिकर। नेपालमा अत्याधिक खपत हुने इलेक्ट्रिक सामानमा पर्छ यो स्पिकर। यसको पछाडिको भागमा कालो चुम्बकले घेरिएको हुन्छ। यसको बीच भागमा भने पहेँलो भाग अर्थात् धातुले बनेको हुन्छ। सुन तस्करहरूले यसको स्वरूपमा पहेँलो भाग जतिमा सुन जडान गरी छिपाएर ल्याएको देखिन्छ। बाहिरबाट झट्ट हेर्दा जुन पहेँलो भाग देखिन्छ त्यही भागमा ठ्याक्कै उही स्वरूपमा स्पिकरमा सुन जडान गरेर ल्याइएको पाइएको छ। नम्बर 6. विद्युतीय हिटर। यो वस्तु विद्युतीय हिटर हो। यो जाडोको समयमा अत्याधिक खपत हुने इलेक्ट्रिक सामानमा पर्छ। जाडो याममा प्रयोग गरिने यही हिटरमा सुन राखेर तस्करी गर्ने गरेका थिए तस्करहरूले। यस हिटरको भित्री वायर पहेँलो हुन्छ। यसको भित्र भने विभिन्न पाट पूर्जा हुन्छ। सुन तस्करहरूले भित्रको यही पहेँलो देखिने तारको स्वरूपमा सुन तस्करी गर्दै आएका छन्। भित्र तामाको तार राख्ने ठाउँमा तामा जस्तै देखिने केमिकल प्रयोग गरेर सुन तस्करी हुने गरेको समेत भेटिएको छ। यो हिटर भित्र 2 देखि 3 वटा तारका कोइल हुन्छन्। त्यसको ठाउँमा सुन राखेर नेपालमा तस्करहरूले सुन भित्र्याउने गरेको पाइएको छ। प्रहरी भन्दा चोर सधैँ 1 कदम अघि हुन्छ भन्ने भनाइलाई सुन तस्करहरूले पुनः एकपटक पुष्टि गरेका छन्। अनेक उपाय अपनाएर यस्ता सामानमा सुन तस्करी हुँदै आएको पाइएको छ। राजस्व अनुसन्धान विभागले विभिन्न ठाउँमा छापा मारेर बरामद गरेका ती बक्साहरूमा कम्प्युटरको सिपियु, पानी तान्ने मोटर, ग्यासको रेगुलेटर, स्पिकर, मिक्सर, हिटर, मम बनाउने मेसिनदेखि विद्युतीय भोल्टेज व्यवस्थापनमा काम गर्ने स्टेबलाइजरसम्म ल्याएको देखिन्छ। तर बाहिरबाट हेर्दा ती सामान चुस्त दुरुस्त देखिन्छन् भने कभर भित्रका यन्त्र उपकरण भने निकालिएको छ। अर्थात् सबै सामान पोखरा छन्। यसबाट के पुष्टि हुन्छ भने कभर भित्र खाली गराएर त्यहाँ सुन लुकाएर ल्याउने गरेका थिए। दर्शकवृन्द, सुन तस्करीको नाली बेली उधिँदै जाँदा तस्करहरू निकै बलिया देखिएका छन्। उनीहरूको यो अवैध धन्दालाई यो राज्यले नै संरक्षण गरेको देखिन्छ। यदि राज्य यति गम्भीर विषयमा जिम्मेवार बन्थ्यो, राज्यका हरेक निकायहरू जवाफदेही र इमानदार हुन्थे भने वैध र अवैध यी कम्पनीहरूले अरबौं मूल्यको 15,000 किलो सुनको ओसार पसार गर्दैन थिए होला। तर यहाँ त सुन तस्करी मात्रै गरिएको छैन, लागु औषध र हतियारको समेत तस्करी हुन सक्ने देखिन्छ। हौस् त, आजलाई यति नै। भोलि सुन तस्करहरूले तस्करी गर्न प्रयोग गरिएका ती विभिन्न सामानका पाट पूर्जाहरू कहाँ कहाँ पुर्याइयो, कसले लिए, त्यो देखाउने छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।